माँ दिलीप सिंह यूनाइटेड इम्प्लॉइज एसोसिएसन केन्द्र समिति कार्यकारी अध्यक्ष साथ ही खरसाङ महकुमा समिति को प्रभारी हम ये प्रेस मार्फत यो जानकारी गराउन चाहन्छौँ। आगामी 12 जनवरी 2021 मंगलवार को दिन संगठन को विराट जनसभा हामीले खरसाङ को मन्टपित मैदान में बिहान 10 बजेदेखि एउटा आयोजना गरेको छौँ र त्यो जनसभा में दार्जिलिङ कालिम्पोङ मिरिक संपूर्ण जीटीए में कार्यरत पेमेंट कर्मचारी उपस्थित होने र हामी उहाँहरूलाई पनि संगठनको तर्फबाट हामी स्वागत जनाउँदछौँ। साथसाथै त्यस दिनको सभामा आजसम्म हामी संगठनले कर्मचारीको स्थायीकरणको निम्ति के कति काम गरेको छौँ त्यसको पनि खुलासा हामी जानकारी सबै कर्मचारीलाई दिनेछौँ। सँगसँगै हामीले कलकत्तामा गएर के कति काम गरेको छौँ त्यसको पनि हामी जानकारी सार्वजनिक गर्नेछौँ। अनि त्यति मात्रै नभएर अरू धेरै कुराहरूको हामीले त्यो दिन खुलासाहरू गर्नेछौँ। धेरै कुराहरू हामीले राख्ने एउटा सोच राखेको छौँ र त्यसले गर्दा म एउटा खरसाङको प्रभारीको नाताले म खरसाङको कर्मचारीहरूलाई के निवेदन गर्दछु भने तपाईँहरू कुनै डर त्रास र कर्कापमा नपरिकन तपाईँहरू आफ्नो इच्छाले स्वतन्त्र रूपमा कर्मचारीको हैसियतमा तपाईँहरू त्यस दिनको कार्यक्रममा उपस्थित हुने म नम्र निवेदन गर्दै हामीले हेरिरहेका छौँ धेरै दिनदेखिको। हामीले 12 तारिकको दिन जुन चाहिँ एउटा कार्यक्रमको घोषणा गऱ्यौँ राख्ने एउटा हामीले तय गरेको थियौँ र जिटिए कर्मचारी सङ्गठनले पनि सोही दिन कर्मचारीलाई एउटा बोलाएर फेरि मिटिङ राख्नुको औचित्य हामीले बुझ्न सकेको छैनौँ। यो सरासरी कर्मचारीमाथि एउटा कर्मचारीलाई आफ्नो सङ्गठनको सभामा जानको लागि रोक गरिएको हामीले बुझेको छौँ। त्यसले गर्दाखेरि हामी कसैसँग कन्फर्टेसन नगरिकन कसैलाई के नराम्रो नभनिकन हाम्रो जिम्मेवारी हो कर्मचारीहरूलाई त्यस दिनको मिटिङमा आइदिने हामी अनुरोध गर्छौँ। अनि अब सङ्गठनले यो पनि निर्णय लिएको छ तपाईँहरू सबैजना मन्टपित मैदानको सभामा आइदिनुहोस् र त्यहाँदेखि उता हामीले जुन एउटा निर्णय लिन्छौँ त्यो सायद कठोर निर्णय हुनसक्छ। त्यसले गर्दा आफ्नो भविष्य सुनिश्चित बनाउनुको निम्ति सङ्गठनको एकता र मजबुतलाई बलियो बनाउनुको निम्ति तपाईँहरू कुनै डर र भय अनुसार त्यागेर यो सभामा खुल्ला मैदानमा मन्टपितको मैदानमा खुल्ला मैदानमा आइदिने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नमस्कार, म अनिल राई, एकीकृत कर्मचारी सङ्गठन प्रेसिडेन्ट है। र जति पनि यो कर्मचारीहरू छ यो 12 तारिक है जनवरी मङ्गलबारको दिन सम्पूर्ण कर्मचारी जिटिए कर्मचारी सबै उपस्थित भइदिनुपर्छ किनभने यो भनेको चाहिँ हाम्रो डरलाग्दो ऐतिहासिक उयो जनसभा हुनेछ त्यो दिन। र त्यो दिन चाहिँ सम्पूर्ण कर्मचारी आइदिनुपर्छ। जो आउँदैन त्यहाँदेखि मङ्गलबारदेखि उता चाहिँ उहाँहरूलाई हामी लिने छैनौँ र हाम्रोबाट चाहिँ ठोस त्यही हो। र जो पनि अब अन्तिम यो मङ्गलबार दिन उपस्थित हुन्छ उहाँ चाहिँ हाम्रो सदस्यत्व हो र उहाँहरूको निम्ति हामी जहिले पनि लडेको हुन्छौँ र मङ्गलबारदेखिसम्म पनि कोही पनि नआउने कर्मचारीलाई चाहिँ हामी भविष्यमा लिने छैनौँ। र यो जनवरीमा मान्छे पिकनिक खेल्नुहरू जान्छ कता कता जान्छ र अहिले त्यसलाई छोडेर चाहिँ योपालि जुन चाहिँ 12 तारिक छ त्यसलाई नै पिकनिक पनि सम्झेर तपाईँहरू आइदिएर त्यो पिकनिकमा गर्ने खर्च चाहिँ त्यहाँनिर खर्च गरेर तपाईँहरूको भविष्य बनाइदिने हामी अनुरोध गर्छौँ है। र भुल भ्रान्तिमा परेर जस्तै 12 तारिकको दिन यहाँ जिटिए कर्मचारी सङ्गठनले पनि आफ्नो मिटिङ राख्दैछ भनेको हामीले सुन्नुमा आयो र उहाँहरूले एउटा उहाँहरूको एउटा के भने नयाँ सोच नयाँ विचार र परिवर्तनको उमा चाहिँ यो खालको मतलब नयाँ सोचमा चाहिँ नहुनुपर्ने किनभने हाम्रो मिटिङ हुन पनि उहाँहरूले त्यसरी मिटिङ राखेर हाम्रो उमा चाहिँ मिटिङमा चाहिँ बाधा दिने काम चाहिँ नगर्नुपर्ने किनभने बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्कोलाई पनि बनाउनु दिँदैन भनेर जस्तो चाहिँ गर्नु हुँदैन र त्यसले गर्दा उहाँहरूले पनि सोच्नुपर्छ।
यो एकीकृत कर्मचारीले गरेको काम चाहिँ उहाँहरूको लागि पनि हो र जहिले पनि कर्मचारीको निम्ति गरेको काममा चाहिँ सङ्गठनले पनि बाटो खुल्ला गरेर छोडिदिनुपर्छ र म भन्न चाहन्छु र आज म धेरै कुरो त म भन्न चाहन्न त्यही दिनको मिटिङमा चाहिँ सबै कुरो बताउँला र सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ मेरो अनुरोध छ तपाईँहरूको भविष्य हुन आँटेको बेलामा चाहिँ अब तपाईँहरू भोलि भ्रान्तिमा पर्नु हुँदैन र अब योपालि धेरैवटा राम्रो कुराहरू भएको छ त्यो दिन तपाईँहरूले सुन्नु पाउनुहुनेछ र त्यसले गर्दा त्यो मिटिङ तपाईँहरूले घुमाउनु चाहिँ तपाईँहरूको भविष्य गुमाएको बराबर हुनेछ भन्ने म सोच्छु र मेरो एउटा प्रेसिडेन्टको हैसियतमा कालिम्पोङ खरसाङ मिरिक के अरे दार्जिलिङको कर्मचारी सम्पूर्ण उपस्थित भइदिने र 10 काम पनि छोडेर त्यो दिन चाहिँ तपाईँहरूले आफ्नो सहभागी जनाइदिने म अनुरोध जनाउँछु र सम्पूर्ण कर्मचारीलाई त्यो दिनै भेट भएर नयाँ सालको एउटा उत्सव पनि मनाउने अनि भविष्यमा आउने हाम्रो उयो पनि मनाउने भन्दै मेरो यही टुङ्गाउँछु।